साथीहरू आजको यो भिडियोमा म तपाईँहरूलाई सङ्कल्पमा हामीले तिथि मिति कसरी जोड्ने त यो दिने पिछे यहाँ तिथि हालने जुन हुन्छ यो तिथिमितिहरू कसरी कहाँबाट निकाल्ने त्यो कुराहरू म सिकाउनेछु अब मैले एकदमै सजिलो विधिहरू तपाईँहरूलाई सिकाइदिन्छु र केही मैले मे मेरो एपमा पनि केही कुराहरू हालने गरेको छु त्यसैले यहाँ तपाईँहरूले सजिलै भेट्न सक्नुहुन्छ अब मैले मे मेरो एपमा पनि पञ्चाङ्ग दिनै हालना हाल्न थालिरहेछु जसमा यहाँ हामीले हेर्न सक्छौँ कि सङ्कल्पमा जस्तै षष्ठी समस राणा मध्ये यहाँदेखि हामी तिथिमिति जोड्न थाल्छौँ षष्ठी समस्राणा मध्ये अमुक नामनी सम्मसरे होइन ना। श्री सूर्य अमुकाएने अमुक रितौ अमुक मासे अमुक पक्ष अमुक तिथौ अम्क बास हरे अम्क रासिथे श्री सूर्य अम्क राशिदे देवग्रहो अम्क रास दि चन्द्रमसी अन्य सुश्रेष्ठ सु ग्रहेशु यता यता भन्दै लान्छौँ होइन अब यहाँ हेर्न सक्छौँ हामीले चाहिँ यसरी आजको तिथिमिति भनेर हाम्रो एप्लिकेसन वृहत कर्मकाण्डमा पनि हाल्न थालेको छौँ अब यहाँ चाहिँ के छ त भन्दाखेरि हेर्न सक्नुहुन्छ कति गते भनेर यहाँ माथि लेखेको हुन्छ त्यसबाट यो इस्वी सन् भनेर इङ्ग्लिस डेट पनि राखेको छ त्यसरी यो चाहिँ नेपाल सम्बन्ध पनि राख्ने गरेको छ र सूर्य कति बजे उदाउँछ कति बजे अस्त हुन्छ चन्द्रमा कति बजे उदाउँछ र कति बजे अस्त हुन्छ त्यो कुरा पनि लेखिएको छ र दिनमान पनि लेखिएको छ अब हामीले सङ्गलमा जोड्नुपर्ने चाहिँ कहाँदेखि त भन्दाखेरि सम्वत्सरदेखि हो होइन अब जस्तै आजको हामी सङ्कल्प एउटा भनौँ है त हरिम तत्स तत् इत्यादि पूर्व चार त सङ्कल्प सिद्धि रह अमुक अमुक संवत्सरेदेखि लगाउँ है त जस्तै यहाँ सङ्कल्पमा हामी हेर्न सक्छौँ श्री सूर्य अमुख आयने षष्ठी समसरण मध्येदेखि षष्ठी समसरण मध्ये नल नाम नै सम्वत्सरे होइन सम्वत्सरको नाम के हो नल हो आज आजको तिथिमिति है त यो नल नाम नलनाम्नी सम्वत्सरे तथा श्री सूर्य उत्तरायणे है त अब यहाँ सङ्कल्पमा पनि हेर्दै गरौँ षष्ठी समस राणा मध्ये यहाँनिर नल नाम्नी सम्मसरे श्री सूर्य उत्तरायणे अयने लेखेछ नि उत्तरायणे भन्ने हो त्यसरी श्री सूर्य उत्तरायणे सिसि र ऋतौ होइन यहाँ हेर्न सक्छौँ ऋतु लेखेछ ए ऋतौ लेखिरहेछ सिसि र ऋतौ अमुख मासे लेखेछ अब मास ठ्याक्कै ऋतुको तलतिर मास सौरात मास लेखेछ नि मास माघ मासे चान्द्र फाल्गु फाल्गुन मासे भन्न सकिन्छ जस्तो पक्षले चाहिँ फाल्गुन लागिसको हैन माघ सौरात सूर्यले चाहिँ माग्ने भनिरहेछ चा, र चन्द्रमाले चाहिँ फागुन पुर्याइसक्यो भने चाँद्र एण फाल्गुना मासे हुँदैखेरि भन्न सक्छौँ है त सौरात जस्तै माघ मासे चान्द्र फाल्गुन मासे भन्न सकिन्छ है त त्यसो भन्ने फाल्गुन मासे अनि फाल्गुन कृष्ण पक्षे होइन अथवा फाल्गुन कृष्ण पक्ष अन्तर्गत प्रतिपदायम शुभ पुण्यतिथौ भन्न सक्छौँ है त जस्तै यहाँ हेर्न सक्छौँ हामी अमुक मासे अमुक पक्षे ठ्याक्कै मासदेखि पक्ष सुरु भइरहेछ हेर्न सक्नुहुन्छ यहाँ पनि मास माघ मास भयो फाल्गुन मास चन्द्रायण फाल्गुन मास भयो त्यसरी फाल्गुन कृष्ण पक्ष पक्षमा आयो होइन त्यसाडी प्रतिपदायाम शुभ पुण्य तिथि पक्ष पछाडि तिथि यहाँ हेर्न सक्छौँ हामीले यहाँ सङ्कल्पमा पनि मासे पछाडि पक्षे पक्ष पछाडि तिथौ आयो तिथौ पछाडि बासरे अथवा बार आयो होइन के बार हो भन्ने कुरा आयो होइन अब यहाँ मैले जस्तै फाल्गुन कृष्ण पक्ष अन्तर्गत प्रतिपदायम शुभ पुण्यतिथौ सोम बासरे होइन त्यो पनि कसरी भन्ने त भन्ने कुरा जस्तै कुनै कुनैको हामीले शुक्रबारलाई शुक्रबारलाई हामीले भृगु बाषा रे भन्छौँ कोही कोही बेला होइन त्यसरी आदित्य बाषा रे आइत बासार रे भन्दैनौँ हामी संस्कृतमा आदित्य बाषा रे भन्छौँ हो त्यसरी के भनिन्छ भनेर पनि त्यसरी नै मैले यहाँ सङ्कल्पमा जसरी भनिन्छ त्यसरी नै बार आदित्य सोम बाषा रे भनेर लेखिदिएको छु है त त्यस पछाडि नक्षत्र पनि हामीले जोड्न सक्छौँ अश्लेषा नाम्ने नक्षत्रे भन्न सक्छौँ सौभाग्य नाम्ने योगे हो यसरी दिनै विषयको सौभाग्य नाम्ने योगे बालव नाम्ने करण होइन करण के चल्दैछ अब त्यो भन्न सक्यो अनि त्यस पछाडि मकर राशिस्थिते स्थिति श्री सूर्य अब यहाँ हेर्न सक्छौँ हामीले बासरे पछाडि ड्यास डेस ड्यास स्थिति श्री सूर्य छ यहाँनिर मकर स्थिति श्री सूर्य हो यसरी जोड्नुपर्छ अनि यहाँ चन्द्रमा पनि लेखेछ स्थिति देवगुरु राशतिथे चन्द्रमसी लेखेको छ नि अब यहाँ हेर्न सक्छौँ हामीले मकर राशिथे श्री सूर्य मिन राशि थिए देवगुरु र कर्कट राशिथे चन्द्रमसी होइन अब त्यस पछाडि चाहिँ हेर्न सक्छौँ हामीले उँधो अन्य सुसेसु भन्ने जान्छ हेर्न सकिन्छ यहाँ राशदिथे चन्द्रमसी पछाडि अन्य सुशेष ग्रह सु तथा राश दिन्थेसु सस्तु एवं ग्रह गण गुण विशेष विशिष्टान्तायाम शुभ पुण्य तिथि अध्येह भन्ने आयो अब यो तिथि मिति चाहिँ जे जोड्नु पर्ने थियो नि दिनै पिछेको होइन त्यो दिनै पिछे चाहिँ दिनै पिछेको चाहिँ यो हाम्रो आ, जुन एप्लिकेसन छ वृहत कर्मकाण्ड नेपाली लाइब्रेरी त्यसभित्र हामीले दिनै पिछेको तिथिमिति यसरी मिलाएर लेखेर हाल्न थालिरहेको छौँ है त अब तपाईँले जहिले पनि काहीँ कर्मकाण्ड गराउन जानु पर्यो भने बिहान तपाईँले हाम्रो एप चाहिँ अनलाइनमा चल्ने भएको कारणले चाहिँ अफलाइन बनाउनको लागि चाहिँ हामीले त्यो पिडिएफलाई डाउनलोड गर्न सक्छौँ त्यो दिनको पिडिएफलाई र अफलाइनमा चलाउन सक्छौँ त्यही भएर बिहानै अफलाइन अफलाइनमा हुनु ए अनलाइनमा हुनुहुन्छ भने बिहानै डाउनलोड गरेर जान पनि सक्नुहुन्छ अथवा उहाँ पुगेर पनि नेट हालौँ भनेर तपाईँले यो सजिलै निकाल्न सक्नुहुन्छ है त यो धेरै एमबीको हुँदैन यो पिडिएफ एमबी एमबी पनि छैन एक एमबी पनि छैन केबीमा छ एकदमै सानो उयो छ र यहाँ हामीले यसरी हाल्ने गरेको छौँ र यो तिथिमितिमा कुनै पनि समस्याहरू देखियो अथवा यो हाल्ने तरिकामा पनि अलिकति केही समस्या आयो यसरी चाहिँ लेखिदिनु न भन्ने त्यस्तो खालको कुरा आयो विचार आयो केही भयो अनि त्यस पछाडि केही यसको बारेमा सुझाव सल्लाह छ भने तपाईँहरूले यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र साथमा चाहिँ यो चाहिँ पिडिएफ चाहिँ हामीले चाहिँ अफलाइनमा चाहिँ चलाउन सके चाहिँ भन्ने विचार आउँछ भने त्यो चाहिँ हाम्रो एपमा सुविधा छैन किनकि हाम्रो एपको सुविधा नै त्यस्तै हो अनलाइनमा हामीले हेर्न सक्छौँ र त्यसलाई डाउनलोड गरेर अफलाइन सेक्सनमा गएर चाहिँ हामीले डाउनलोड गरेको कुराहरूलाई पढ्न सक्छौँ फेरि अफलाइनमा पनि पढ्न सक्छौँ त्यही भएर चाहिँ त्यतिको सुविधा चाहिँ हाम्रोमा छ जसरी युट्युबमा काम गर्छ युट्युबको भिडियो हामीले अनलाइनमा मात्रै हेर्न मिल्छ अफलाइनमा हेर्नलाई डाउनलोड गरेर युट्युबको अफलाइन से डाउनलोड सेक्सनमै जानुपर्ने हुन्छ त्यस्तै हो हाम्रो पनि एप्लिकेसन त्यही भएर त्यो कुराहरू चाहिँ विचार गर्नु होला र हाम्रोमा ठुलो पात्रो पनि छ असी सालको पात्रो पनि आइसकेको छ अस्सी सालको अग्नि जुर्ने दिन रुद्री जुर्ने दिन अग्नि र रुद्री नै जुर्ने दिन बिहे वर्तमानका सायदहरू सबै आएको छ त्यो पात्रो भन्ने सेक्सनमा पात्रो भन्ने क्याटेगोरीभित्र तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है त र यो दिनै पिछेको चाहिँ तपाईँहरूलाई सजिलो होस् नयाँ नयाँ कर्मकाण्ड गराउने व्यक्तिहरूलाई सजिलो होस् भनेर चाहिँ मैले यो सबै कुराहरू निकालेर कति बेला चाहिँ हामीलाई यादै हुँदैन क्या यो कुन ऋतु हो भन्ने यादै हुँदैन त्यस्तो कुराहरू हुन्छ है यो सबै दिने पिछेको याद हुँदैन त्यही भएर याद भइराख्नु परेन अब बिहान यस्तो डाउनलोड गरेर जाने दिउँसो हेर्ने त्यसो गर्न सक्यो अथवा उहीँ गएर नेट हालेर पनि गर्न सक्यो अथवा डाटाबाट पनि हामीले हेर्न सक्यौँ डाटाबाट हेर्दाखेरि डाटाबाट डाउ खोल्ने र डाउनलोड गर्ने अनि अफलाइनमा पनि चलाउन मिल्यो डाटा बिना पनि चलाउन मिल्यो त्यसो गर्न सकिन्छ र यो तपाईँहरूको सुविधाको लागि मैले एउटा नयाँ कुराहरू थपेको थिएँ त्यसैले मैले यो भिडियो क्रिएट गरेँ आउँदा दिनहरू अन्य अन्य भिडियोहरू पनि लिएर आउने बाचाका साथ अहिलेको लागि बिदा चाहन्छु धन्यवाद